नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तीहरूमा सादर वन्दना। सधर्म प्रेमी उपासको पासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासको उपासिकाहरूलाई आज चतुसच्च सम्मादिठ्ठीको विषयमा लिएर उपदेश गर्न गइरहेको छु। कमसकत सम्मादिठ्ठी भइसक्यो। दशवत्तु सम्मादिठ्ठी पनि सवर्ण गरिसक्नुभयो। आज चतुसच्च सम्मादिठ्ठीको उपदेश सवर्ण गरौँ। उपदेशलाई राम्ररी सवर्ण गर्न सकोस्, सवर्ण गरे मुताबिक बुझ्न पनि सकोस्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतारेर खूब मनुष्य जीवनको लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ चतुसच्च सम्मादिठ्ठी, चार आर्य सत्यमा सम्यक दर्शन हुनु, सम्यक दृष्टि हुनु, यथार्थ दुःखलाई जान्ने, यथार्थ दुःख उत्पत्ति हुने कारणलाई जान्ने, यथार्थ दुःख शान्त हुनेलाई जान्ने र यथार्थ दुःख शान्त हुनेतर्फ लैजाने प्रतिपात सत्य मार्गलाई जान्ने। यी चार ज्ञानलाई नै के भनिन्छ त भन्दा चतुसच्च सम्मादिठ्ठी भनिन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू चतुसच्च सम्मादिठ्ठी। फेडु पिण्डुपमं कायं वेदना बुबुलुपमा, मरीचिकूपमा संज्ञा संखार कदलुपमा, मायुपमं च विज्ञानं देशितादिच बन्धुना। फेड पिण्डुपमं रूपं वेदना बुबुलुपमा, मरीचिकूपमा संज्ञा संखार कदलुपमा, मायुपमं च विज्ञानं देशितादिच बन्धुना। आदिच्य बन्धुना, आदिच्य कुल वंशमा उत्पन्न भई बक्सेका वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रले देशिता यस प्रकारले उपदेश गरी बक्स्यो। रूपम, रूप चाहिँ फेडु पिण्डुपमं, फेड पिण्डुपम, म भनी आसक्त भई भरोसा लिन लायक नभएको, ठोस सार केही नभएको, पानीको फोका समान हुन् भनेर सम्झिनु पर्छ। रूपम जुन रूप हो, जुन शरीर हो, यो शरीर भनेको कस्तो त भन्दा कुनै सार छैन, कुनै ठोस छैन, कुनै भरोसा लिन लायक छैन। अरे कस्तो छ भन्दाखेरि पानीको फोका समान छ। पानीमा उठेको फोका। वेदना बुबुलुपमा, वेदना सुख दुःख उपेक्षालाई अनुभव गर्ने वा अनुभूति गर्ने वेदना चाहिँ बुबुलुपमा, म भनी आसक्त भई भरोसा लिने ठोस सार कुनै वस्तु त्यस्तो चिज नभएको, कारणले केही सार नभएको पानीको फोका समान हुन्। पानीको फोका समान। संज्ञा सम्झिने वा मूल्याङ्कन गर्ने जुन संज्ञा छ, मरीचिकूपमा म भनी आसक्त भई भरोसा लिने ठोस
सार आत्मा भन्ने शरीर नभएको कारणले केही सार नभएको मृग तृष्णा समान हुन्। मृग तृष्णा संज्ञालाई भगवान शास्त्रले मृग तृष्णाको उपमादि बक्सनु भएको छ। सधर्म प्रेमी उपासक उपासिकाहरू संखारा स्पर्श चेतना आदि गरिएका संस्कार धर्म चाहिँ कदलुपमा म भनी आसक्त भई भरोसा लिने ठोस सार आत्मा भन्ने शरीर नभएको कारणले केही सार नभएको केराको बोट समान हो। कदलुपमा रूप वेदना संज्ञा संस्कार संस्कार स्कन्द कस्तो त भन्दा केराको बोट जस्तो कुनै सार छैन, भित्र ठोस गुदी सार केही पनि छैन। एकपछि अर्को पत्र उकाउँदाखेरि त्यो एकपछि अर्को पत्र मात्रै छ, भित्र गुदी छैन। विज्ञान जान्ने बुझ्ने विज्ञानलाई मायुपमञ्च म भनी आसक्त भई भरोसा लिने ठोस सार वस्तु आत्मा भन्ने शरीर नभएको कारणले केही सार नभएको कस्तो त भन्दा इन्द्रजाल समान हो। जादुगर छली इन्द्रजाल समान चाहिँ के त भन्दाखेरि विज्ञान इति यस प्रकारले आदित्य बन्धुना आदित्य बन्धु भई बक्सेका समा सम्बुद्ध भगवानले देशिता मैत्री र करुणालाई अगाडि सारी यसरी रूप वेदना संज्ञा संस्कार विज्ञानलाई भगवान शास्त्रले यी उपमाहरूबाट उपदेश गरी बक्सनु भएको छ। शून्य गामो तेको भिखवे छन्ने तङ अजति कानङ आयतना नङ अधिवचनङ चखा यतन स सोता यतन स घाना यतन स जीवा यतन स काय यतन स मन यतन स गाम घातक चोरतीको भिखवे छन्ने तङ बाहिर कानङ बाहिरानङ आयतनानङ अधिवचनङ रूपायतनानङ सदायतनानङ गन्धायतनानङ रसायतनानङ फोठवायतनानङ धम्मयतनानङ भिखवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू हो। शून्य गामोतीको ध्वस्त भएको शून्य भएको गाउँ भन्नुको तात्पर्य हो। छन्ने तङ छ प्रकारका अजति कानङ आफ्नो भित्र भएको अथवा आफ्नो सन्तानमा भएको आयतनानङ आयतनहरूलाई आयतनहरूको अधिवचनङ नाम हो। ती के हुन् त भन्दाखेरि चक्खा यतन स आँखाको चक्खा यतन स आँखाको पनि सोत यतन स कानको पनि घान यतन स नाकको पनि जीवा यतन स जिब्रोको पनि काय यतन स काय भन्ने शरीरको पनि मन यतन स मनो भन्ने मनको पनि अधिवचनम मन नामक आयतनहरूको अधिवचन नाम हो। हे यो शून्य भएको गाउँ ध्वस्त भएको गाउँ भन्नुको तात्पर्य के त भन्दा आँखा कान नाक जिब्रो शरीर मन। अनि त्यसमा फेरि भगवान शास्त्रले के भनी बक्स्यो त भन्दाखेरि गाम घातक चोरा गाम घातक चोरा तेको भिखवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू हो। गाम घातक चोरा ती गाउँलाई धष्ट पार्ने गाउँलाई दुःख कष्ट दिने शास्ति गरी जबरजस्ती लुटेर मार्ने डाकुहरू भन्नुको अर्थ तात्पर्य के हो त भन्दाखेरि
छन्ने तङ 6 प्रकारका बाहिर कानङ बाहिरानङ बाहिरका शत्रु भाव भएका के त भन्दा रूप यतनानङ रूपवर्णहरूको पनि श्रद्धा यतनानङ शब्दहरूको पनि गन्ध यतनानङ गन्धहरूको पनि रस यतनानङ रसहरूको पनि फोठबा यतनानङ स्पर्शहरूको पनि र धम्म यतनानङ धर्महरूको पनि ती आयतनहरूको नाम यानी रूप शब्द गन्ध रस स्पर्श धर्महरूको नाम चाहिँ के त भन्दा गाउँलाई दुःख कष्ट दिने शास्ति दिने जबरजस्ती लुटेर मार्ने डाकाहरू भनेको नै रूप शब्द गन्ध रस स्पर्श धर्म त चतुसज सम्मादिट्ठीको उपदेश भन्ने बित्तिकै धातु चक्षु धातु सोत धातु घाना धातु जीवा धातु काय धातु मनो धातु रूप धातु सद्धा धातु गन्ध धातु रस धातु फस्स धातु धम्म धातु चक्षु विज्ञान धातु सोत विज्ञान धातु घान विज्ञान धातु जीवा विज्ञान धातु काय विज्ञान धातु मनो विज्ञान धातु सधर्म प्रेमी उपासक उपासिकाहरू धातुको अर्थ के त भन्दा सबैलाई अवगत भए अनुसार अतनो स्वभावं धारे तिति धातु यी 18 प्रकारका धातुमा पुद्गल सत्वहरूको इच्छा अनुसार केही गरिदिने स्वभाव छैन। आँखा कान नाक जिब्रो शरीर मन। आँखामा रूप कानमा शब्द नाकमा गन्ध जिब्रोमा रस कायमा स्पर्श मनमा धम्म। आँखामा रूप ठोकिँदाखेरि चक्षु विज्ञान धातु देखेको मन सुनेको मन सुँगेको मन रस लिएको मन स्पर्श भएको छोइएको वा ठोकेको मन सोचेको मन भनेपछि यी जुन 18 धातु हुन् यी 18 प्रकारका धातुमा पुद्गल सत्वको इच्छा अनुसार केही गरिदिने स्वभाव छैन। त्यही भएर अतनो स्वभावं धारे तिति धातु अतनो आफ्नो स्वभावं स्वभावलाई यानी स्वभाव कृत्यलाई धारेती धारण गर्ने हुनाले इति तस्मा त्यस कारणले धातु धातु भनिन्छ सद्धर्म प्रेमी उपासक उपासिकाहरू। 3 धातु समूहमा प्रतीत्य समुत्पात लोक समुदयञ्च भिक्खवे देशे सामी लोक निरोधञ्च है भगवान शास्त्रले लोक समुदयञ्च भिक्खवे देशी सामी लोक निरोधञ्च भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू लोक समुदयञ्च संसारमा सत्व प्राणीहरूको बारम्बार उत्पत्ति र वृद्धि भएको देशी सामी त्यो क्रमलाई म तिमीहरूलाई उपदेश गर्छु। लोक निरोधञ्च संसारमा सत्व प्राणीहरू बारम्बार त्यसरी उत्पन्न भएर निरोध भएका यानी शान्त र विलीन भएको क्रम पनि देशी सामी म तिमीहरूलाई उपदेश गर्छु। एउटा लोकमा संसारमा बारम्बार उत्पन्न हुने समुदय र अर्को लोक निरोध हुने शान्त हुने लोकबाट विलीन हुनेलाई पनि म उपदेश गर्छु रे भगवान शास्त्रले।
चतुसच समाधिठी गाह्रो छ है। चखुञ्च पट्टिच रूपेच उपजति चखु विज्ञानं तीर्णं संगति फसो फस पचया वेदना वेदना पचया तन्हा तन्हा पचया उपादानं उपादान पचया भवो भव पचया जाति जाति पचया जरा मरण शोक परिदेव दुःख दोमन सुपायास संभवन्ति एवमेतस केवलस दुःख खन्दस समुदयो होति कथञ्च पन भिक्खवे लोक समुदय कथञ्च भिक्खवे लोक समुदय। भिक्खवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू, लोक समुदय लोकमा बार बार उत्पत्ति हुने बार बार जन्मिने भनेको कथञ्च कस्तो हो त भन्दाखेरि चखुञ्च पट्टिच रूपेच उपजति चक्षु विज्ञानं तीर्णं संगति फसो फस पचया वेदना वेदना पचया तन्हा तन्हा पचया उपादान उपादान पचया भवो भव पचया जाति जाति पचया जरा मरण शोक परिदेव दुःख दोमन सुपायास संभवन्ति। चखुञ्च चक्षु प्रसाद भन्ने आँखा प्रसाद रूपलाई र रूपेच अनेक वर्ण रूपा रमण आक्रमण धातुलाई पट्टिच कारण बनाई चक्षु विज्ञानं चक्षु विज्ञान भनिने देखेर जानेको मन वा चित्त उपजति प्रकट रूपमा उत्पत्ति भएर आउँछ। तीर्णं अनेक वर्ण आँखा प्रसाद रूप अनि देखेर जानेको चित्त यी तीनको संगति संगम हुनुलाई फसो फस भनिन्छ स्पर्श भनिन्छ। फस पचया आरमणलाई छुन जानेको स्पर्श भएको कारणले वेदना राम्रो नराम्रो र मध्यस्थ खालको अनुभव गर्न जानेको वेदना स्वभाव उपजति प्रकट रूपमा उब्जिने गर्दछ। वेदना पचया असल राम्रा आरमण अनुभव गर्न जानेको वेदना भन्ने कारणले तन्हा देखिने गरेका अनेक वर्ण रूपा रामण प्रति लोभिएर आकर्षित भएर टाँसिएर मज्जा मान्न जानेको रूप तृष्णा उपजति उत्पन्न हुन्छ। उपजति कुनै शक्रद्वारा कुनै ब्रह्मद्वारा सृष्टि नगरिकनै राम्रा असल खालका अनुभूति वेदना भनेको कारणले रूप तृष्णा उत्पन्न हुने गर्दो रहेछ। वेदना पचया तन्हा तन्हा पचया उपादान आसक्ति हुनु तानिनु उपादानको कारणले भव त्यो पनि कम्म भव काय कर्म वचन कर्म मनोकर्म त्यो कर्म के हुन्छ भव भवबाट जाति जातिबाट जरा मरण शोक परिदेव दुःख दोमन उपायास सम्भवन्ति एवमेतस केवलस दुःख खन्दस समुदयो होति। सधर्म प्रेमी उपासक उपासिकाहरू यसरी चाहिँ प्रत्यक्ष समुत्पात यानी लोक समुदयन्छ। यो लोक चाहिँ यसरी के हुन्छ वृद्धि भएर जान्छ। सत्व प्राणीहरूको बारम्बार उत्पत्ति र वृद्धि हुने क्रम चाहिँ आखिरीमा केमा आयो त भन्दाखेरि 18 धातुमा आएर समावेश भयो है। आँखामा आएर रूप ठोकिन्छ, आँखामा रूप ठोकिँदाखेरि के हुन्छ देखेको मन त्यहाँबाट के हुन्छ त्यो तीनटालाई तीर्णं संगति फसो तीनटाको समागमलाई फस्स भनिन्छ स्पर्श भनिन्छ। फस पचया वेदना सुख दुःख उपेक्षा अनुभूति गर्छ। त्यसको संसारमा तृष्णा लहर यसरी जान्छ। तृष्णाबाट उपादान उपादानको कारणले भव भवको कारणले जाति जातिको संसारमा जरा मरण शोक परिदेव दुःख दोमन उपायासा
सम्भवन्ति एवमेतस्स केवलस्य दुःख खन्दस्य समुदयो होति। एवञ्च भिक्खवे लोक समुदयञ्च। भिक्षुहरू एवं प्रकारले लोक समुदय उत्पत्ति र वृद्धि यसरी भएर आउँछ। यो सार संक्षिप्तमा। कथञ्च भिक्खवे लोक निरोध। यो लोक कसरी चाहिँ निरोध हुन्छ त भिक्षुहरू हो? कसरी शान्त हुन्छ त? कसरी बलेको दियो निभेर बुझेर जान्छ त भन्दा चक्षुञ्च पटेच रूपेच उपजति चक्षु विज्ञानं तिन्नं संगति फस्सो फस्सो निरोधा वेदना निरोधो। वेदना निरोधा तणहा निरोधो तणहा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरा मरण शोक परिदेव दुख दोमन सुपायासा निरुद्धन्ति। एवमेतस्य केवलस्य दुःख खन्दस्य निरोधो होति। एवञ्च भिक्खवे लोको निरोधो। लोक यसरी निरोध हुन्छ। आँखामा रूप ठोकिन्छ, देखेको मन हुन्छ, त्यहाँ के हुन्छ? वेदना उत्पत्ति हुन्छ। त्यो वेदनामा होस चाहिँ बनाइराख्नु पर्ने हुन्छ। देख्दैछु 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 ऊ दारुचिरियलाई उपदेश गरे मुताबिक दिठे दिठे मतन्ति भविष्यति दारुचिरिय सुते सुतं मतन्ति भविष्यति दारुचिरिय। देखे भने देखेकोमा अडिनु भनेको यहाँ अब स्मृति सम्पजन्यको अभ्यास गर्नुपर्ने भयो। सुन्दा सुन्दैछु, हिँड्दा हिँड्दैछु, बस्दा बस्दैछु, खाँदा खाँदैछु। होस होस होस। पारमी पुण्य हुनेलाई त आनापानानुसति मात्र दिएर आनापानानुसतिमा त्यसलाई सतीपठानको हिसाबले आचरण गर्दै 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 जाँदाखेरि पनि यी स्वभाव धर्महरूलाई सत्यलाई यथार्थ रूपमा यथाभूत ज्ञान दर्शनं जसको तस देख्न सक्ने भइन्छ त्यसको निम्ति होस चाहिँ बनाइराख्नु पर्ने हुन्छ। भिक्षुहरू जुन चक्षु र रूपको कारणले चक्षु विज्ञान उत्पन्न हुन्छ, स्पर्श यी तीनको संयोगमा उत्पन्न हुन्छ र स्पर्श निरोध भएमा वेदना पनि निरोध हुन्छ। वेदना निरोध भएमा तृष्णा निरोध हुन्छ, तृष्णा निरोध भएमा उपादान निरोध हुन्छ, उपादान निरोध भएमा भव निरोध हुन्छ, भव निरोध भएमा जाति निरोध हुन्छ, जाति निरोध भएमा जरा मरण शोक परिदेव दुःख दोमनस उपायासा पनि निरोध हुन्छ। यसरी सम्पूर्ण दुःख समूह निरोध हुन्छ। यो सत्व प्राणीहरूको दुःख निरोध हुनुको क्रम हो। एवं प्रकारले सोत र शब्दको कारणबाट सोत विज्ञान उत्पन्न हुन्छ। एवं प्रकारले नाक र गन्धको कारणबाट घान विज्ञान, जिब्रो र रसको कारणबाट रस विज्ञान, काय र स्पर्शको कारणबाट काय विज्ञान, मन र धर्मको स्पर्शबाट मनोविज्ञान। है धर्मको कारणले के हुन्छ? मनोविज्ञान उत्पन्न हुन्छ। स्पर्श यी तीनको संयोगमा उत्पन्न हुन्छ र स्पर्श निरोध भएमा वेदना निरोध हुन्छ। वेदना निरोध भएमा तृष्णा निरोध हुन्छ, तृष्णा निरोध भएमा उपादान निरोध हुन्छ, उपादान निरोध भएमा भव निरोध हुन्छ र भव निरोध भएमा जाति निरोध हुन्छ, जाति निरोध भएमा जरा मरण शोक परिदेव दुःख दोमन उपायासा पनि सबै निरोध हुन्छन्। यसरी सम्पूर्ण दुःख समूह निरोध हुन्छ। यो सत्वहरूको दुःख निरोध हुनुको क्रम हो।
चक्षुञ्च पट्टिच रूपेच उपजति चक्षु विज्ञानं सोतेञ्च पट्टिच सद्धेच उपजति सोत विज्ञानं मनञ्च पट्टिच धम्मेच उपजति मनोविज्ञानं। है यसरी चाहिँ दुःखको लहर के हुन्छ त भन्दा निरोध हुन्छ भन्दा दुःख स पिल नठो दुःख स संकटठो दुःख स सन्तापठो दुःख स विपरिणामठो। दुःख सत्यलाई पनि भगवान शास्त्रले यसरी फेरि मसिनै गरेर व्याख्या गरी बक्सनु भएको छ। पिल नठो भनेको दुःख कष्ट दिने स्वभाव। दुःख सत्यमा कसरी चाहिँ दुःख दिन्छ त भन्दा दुःख कष्ट दिने स्वभाव। शङ्ख तट्ठो बारम्बार बनाउने निर्माण गर्ने स्वभाव। सन्तापट्ठो लगातार ताप दिने सन्ताप गर्ने स्वभाव। विपरिणामठो विपरीत भई परिवर्तन हुने स्वभाव। जुन धर्ममा उपयुक्त 4 स्वभावहरू रहेका हुन्छन् त्यसलाई दुःख सत्य भनिन्छ। त्यसको अर्थ हो ती भय र अन्तरायले युक्त छन्। प्रज्ञावानहरू यहाँदेखि भयभीत हुनु नित्यन्त आवश्यकता छ। त्रैभूमिक संस्कार समूह उपयुक्त 4 स्वभावले युक्त छन्। त्यसकारणले ती सबै के हुन् त भन्दा दुःख सत्य हुन्। शङ्ख त संस्कृत कृत्यद्वारा कष्ट दिने। सन्ताप सन्ताप कृत्यद्वारा दुःख दिने र विपरिणाम भनेको विपरिणाम कृत्यद्वारा दुःख दिने। यसरी आदिमा सङ्खत दण्डद्वारा मध्यममा सन्ताप दण्डद्वारा र अन्तमा विपरिणाम दण्डद्वारा कष्ट दिइरहन्छन्। आदि मध्य अन्तमा यी 3 किसिमले दण्ड दिनेलाई नै के भनिन्छ त भन्दा पिल नठ भनिन्छ। सत्यबाट हेर्दाखेरि सुगतिका प्राणीहरू पनि सबै के हुन् त भन्दाखेरि दुःख सत्य भनेर ब्रह्मकायलाई पनि सत्यबाट हेर्दाखेरि दुःख सत्यमा समावेश गरी उपदेश गरी बक्सनु भएको छ। एकपल्ट प्राप्त भएको ब्रह्म स्कन्धले त्यस पुद्गललाई आदिमा सङ्खत दुःखद्वारा कष्ट दिन्छ ब्रह्मकायलाई। मध्यमा सन्ताप दण्डद्वारा कष्ट दिन्छ भने अन्तिममा विपरिणाम दण्डद्वारा कष्ट दिन्छ। आदिमा सङ्खत दण्डद्वारा कष्ट कसरी दिन्छ त? कुनै व्यक्तिले आफ्नो पहिलेको जन्ममा ध्यान र समापत्तिको निम्ति उद्योग अभ्यास गरी ब्रह्मलोकमा उत्पन्न हुनु र ब्रह्म स्कन्ध प्राप्त गर्नु हो। यस्तो अवस्था प्राप्त गर्न उद्योग गरिएको यो उद्योग आदिमा महान सन्ताप दुःख हुन्छ। त्यस्तो अवस्था प्राप्त गर्नको निम्ति जङ्गलमा पहाडमा शून्यागारमा रुखमूलमा एकान्त स्थानमा गई साधारण मानिसले सहन नसक्ने आहार विहारहरू कन्दमूलहरू सेवन गरेर बस्नुपर्ने हुन्छ। विहारहरू भनेको पनि गुफामा वृक्षमूलमा बस्नुपर्ने हुन्छ। साधारण मानिसले सहन नसक्ने गरी अथवा गर्न नसक्ने गम्भीर तपस्या गर्नुपर्ने हुन्छ। सित्तैमा ब्रह्म भएर त उत्पन्न भइँदैन। ब्रह्म हुनको निम्ति ध्यान सिद्ध गर्नुपर्ने हुन्छ। त्यो ध्यान सिद्ध गर्नु भनेको सजिलो कार्य त होइन। त यसरी सन्ताप दुःखले सताइरहेको हुन्छ। मध्यमा सन्ताप दण्डद्वारा कसरी दुःख दिन्छ त? मानिसको जन्ममा समापत्ति लाभ गर्नु भई ब्रह्म स्कन्ध प्राप्त भएमा त्यस व्यक्तिमा यानि ब्रह्म स्कन्धबाट उत्पन्न हुने जुन
अभिमान, म भन्ने अभिमानको आगोले जलिरहने हुन्छन् र त्यसलाई सन्ताप दण्ड भनिन्छ। त्यस्तै किसिमले अरू पनि खतरनाक अग्निहरू हुन्छन्, जस्तै सत्काय दृष्टिरूपी आगो, शाश्वत दृष्टिरूपी आगो, उच्छेद दृष्टिरूपी आगो हो हाम्रो बक्क ब्रह्म हैन। हामी शाश्वत हौँ। भगवान शास्ता उनलाई उपदेश गर्न जाँदाखेरि सुआगतो गौतमो, तपाईँ आउनुभएको अति नै कल्याणकारी आगमन हो, आउनुहोस्, हामी भनेको अजर अमर शाश्वत ब्रह्महरू हौँ, एकदम राम्रो भयो हजुर आउनुभयो भन्ने कुरा सबैलाई अवगत छ। यस्तै किसिमले के हुन्छन् त भन्दा त्यो ब्रह्मकायलाई सत्काय दृष्टिरूपी अग्निले जलाइरहेको हुन्छ, शाश्वत दृष्टिको अग्निले पनि जलाइरहेको हुन्छ, उच्छेद दृष्टिरूपी आगोले पनि ब्रह्मभुवनमा जलाइ नै रहेको हुन्छ। रिद्धि शक्तिमा मस्त हुने मतरूपी आगोले र धर्ममा प्रमाद हुने प्रमादी रूपी आगोले पनि सन्ताप दण्डद्वारा तिती ब्रह्मकायलाई सदा दण्ड दिइ नै रहेको हुन्छ। यसकारणले भगवान शास्ताले चतुसच्च चार आर्य सत्यको उपदेश गर्दाखेरि सबै कति नम्बरको कोठामा आइन्छ त भन्दा प्रत्यक्ष समुत्पातको हिसाबले भन्दा 2 नम्बरको कोठा। गतिबाट हेर्दाखेरि सुगति भए तापनि, देवगति, मनुष्य गति भए तापनि, ब्रह्मगति भए तापनि, सत्यबाट हेर्दाखेरि दुःख सत्य है। म भन्ने त्यो अभिमानको आगोले जलाइरहेको हुन्छ। ब्रह्मलाई क्लेशले सन्ताप दिइरहँदा उसलाई सन्ताप भनी थाहा हुँदैन। यसो भएको राम्रो र उसको मनोनुकूल भइरहेको छ भनी उसले ठान्छन्। पछि चिन्ता र पश्चातापले गर्दा मात्र के हुन्छ त भन्दा क्लेशले दुःख शास्ति दिएको स्पष्ट थाहा भएर आउँछ। यी क्लेशले उनीहरूलाई दुःख कष्ट दिइरहन्छ भन्ने थाहा नभए पनि पछि हीन र मलिन पर्नको निमित्त अपवित्र भएको चिन्तन मननले उनीहरूलाई दुःख कष्ट दिइरहेको हुन्छ। त्यस ब्रह्म बाँचिरहुन्जेलसम्म त्यस ब्रह्म स्कन्धबाट विभिन्न प्रकारका क्लेशरूपी आगो निस्किनै रहन्छ, क्लेशरूपी अग्निले जलाइ नै रहेको हुन्छ। त्यसलाई जीवनभर दुःख कष्ट दिनै रहन्छ। अन्तमा विपरिणाम दण्डद्वारा कष्ट दिन्छ। कसरी चाहिँ ब्रह्मकायलाई विपरिणाम दण्डद्वारा दुःख कष्ट दिन्छ त भन्नुहुन्छ भने सधर्म प्रेमी उपासको उपासिकाहरू हो। विपरिणाम दण्ड त्यति ब्रह्मकायको स्कन्ध नाश भएर जाने, विलीन भएर जाने, मरण भएर जानेलाई विपरिणाम भनिन्छ। ब्रह्महरू पनि उत्पन्न भइसकेपछि के हुनुपर्छ? च्युति मरण, आयु समाप्त भएर फेरि एक दिन मर्नुपर्ने हुन्छ। त्यसलाई विपरिणाम दुःख भनिन्छ। सधर्म प्रेमी उपासको उपासिकाहरू त्यस ब्रह्मको स्कन्ध विनाश हुने कारणले त्यस व्यक्तिले हीन भएको कामलोकमा, कामभवमा पतन हुनुपर्ने हुन्छ। ब्रह्मकायबाट कामभूमि, कामभुवनमा पतन हुनुपर्ने हुन्छ। एकपछि अर्को गर्दै अविची नरकमा समेत पतन हुनु पर्ने हुन्छ। सबैलाई अवगत छ। ब्रह्म भई झलमल झलमल अनि सुँगुरको खोरमा हो कि हिलोमा भुत्रु भुत्रु भने जस्तै भगवान शास्ता राजगीर नगरमा भिक्षामा जानु हुँदाखेरि भुनीलाई देखेर आफ्नो
दाँतबाट रश्मिहरू छाडी बक्सिनु हुँदा भाइ आनन्दले भगवान शास्ताले के कारणले रश्मि छाडी बक्स्यो भनेर सोद्धा आनन्द भुनीलाई देखे भगवान शास्ता भन्दाखेरि त्यो भुनी कहाँबाट आएकी त भन्दा ब्रह्मकायबाट च्युत भएर अहिले सुँगुरको खोरमा हिलोमा रमाइरहेको लाई विपरिणाम दुःख ब्रह्मको काय च्युति मरण आयु सिद्धेर आएपछि कामलोकमा उत्पन्न हुन्छन्। कामलोकबाट फेरि चार अपाय दुर्गतिमा पनि पतन हुन्छन् र कुकुर सुँगुर बिरालो कुखुरा पन्छी लामखुट्टे भुसुना लेखा उडुस आदि जे पनि हुनुपर्न हुन सक्छन्। यसरी त्यस ब्रह्म स्कन्दले त्यसलाई विपरिणाम दण्डद्वारा यतिसम्म तीव्र रूपले कष्ट दिने हुन्छ। त्यसकारण त्यस ब्रह्म स्कन्द पनि पिल नठ दुखो शङ्ख तट्ठ दुखो सन्तापट्ठ दुखो र विपरिणामठ दुखो भन्ने चारैवटा दुःख अर्थपूर्ण भएकोले ब्रह्मकाय पनि के हो त भन्दाखेरि दुःख सच्च हो। त चतुरार्य सत्य चतुसच्च सम्मादिठी यथार्थ दुःखलाई जान्ने ज्ञान यथार्थ दुःख उत्पत्ति हुने कारणलाई जान्ने ज्ञान यथार्थ दुःख शान्त हुनेलाई जान्ने ज्ञान यथार्थ दुःख शान्त हुनेतर्फ लैजाने प्रतिपात सत्य मार्गलाई जान्ने ज्ञान यी चार ज्ञानलाई नै चतुसच्च सम्मादिठी त्यसमा विशेष गरेर दुःख सत्यलाई जान्यो भने चारैवटा सम्मादिठी सिद्ध हुन्छन् भनेर छैठौं संगायनका उत्तरकर्ता मेङ्गो स्याडो मास्तवीरज्यूले पनि आज्ञा गरी बक्सनु भएको छ। त अहिले ब्रह्मकायको दुःखलाई अलिकति व्याख्या गरियो। कसरी त भन्दाखेरि सङ्खत दुःख सन्ताप दुःख विपरिणाम दुःख। सङ्खत दुःख भनेको ध्यान सिद्ध गर्नु त्यो साधारण व्यक्तिले सक्दैन। त्यो ध्यान सिद्ध गर्न कति गाह्रो छ। त्यो पनि के हो दुःख। ओडारमा बसेर तपस्या गर्नु पर्यो। हामी फाउटया स्याडहरूको जीवनी हेर्दाखेरि अहिले पो फाउटया पुरा स्वर्ग जस्तो भयो त। वहाँ स्याडहरूले आचरण गर्नु हुँदाखेरि सानो एउटा कुटी पनि थिएन। यतिकै त्यो खोल्सामा बसेर चिवर ओढेर बस्दाखेरि ध्यान बसेर उड्दाखेरि लामखुट्टेले डसेर सबै रगते रगत हुन्थ्यो। यसरी स्याडो भन्तेजीहरूले त्यहाँ ध्यान सिद्ध हुने गरी आचरण गर्नुभएको सजिलो छैन नि। कति दुःख सहनुपर्छ त्यसलाई। सङ्खत दुःख सन्तापट्ठ दुःख भनेको म भन्ने अग्निले जलाइरहेको हुन्छ। ब्रह्माहरूलाई सत्काय दृष्टि भन्ने अग्निले जलाइरहेको हुन्छ। उच्छेद दृष्टि रूपी अग्निले पनि जलाइरहेको हुन्छ। शाश्वत दृष्टि अग्निले पनि जलाइरहेको हुन्छ। त्यस्ता अनगन्तीहरूले जलाइरहेका हुन्छन्। र अन्तिममा विपरिणामठ दुःख भनेको ब्रह्मकाय पनि के हुनुपर्छ च्युति मरण। त्यहाँबाट कामवचर भूमितर्फ पतन हुनुपर्ने हुन्छ। र त्यो कामवचर भूमिमा फेरि उनीहरू पञ्चकाम गुणमा आसक्त हुँदाखेरि फेरि चार अपाय दुर्गति भुनी हुन पनि पुग्छन् भन्ने कुरालाई होस गरेर आज चतुसच्च सम्मादिठी अन्तर्गत दुःख सच्च सम्मादिठीलाई यतिमै
समाप्त गरौँ। कर्मले र स्वास्थ्यले साथ दिएछ भने अगाडि फेरि व्याख्या गर्नेछु भन्दै भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवख्यया वहं होतु निबानस पचयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।